पीरमाची गणपति प्रसन्न जी के हमको भेटे अपनी पार्टी पूरा बंदी मैं एकदम यथार्थ सत्य तथ्य घटना बंदी छु प्रभु ने मैं फलो मैं गाड़ी यहाँ पहुंचे तरह मैं अलग सिक्युरिटी कन्सियस मानी क्योंकि सिक्युरिटी थ्रेड भैया नहीं मानी हो हमी बस पार्क भित्र एक चौकी गंगू बस पार्क चौकी मैं चौकी में गाड़ी छिराए तेरह मिनट पीछे जब्त तिमी तेरे सामने सामे पीछे तेरा पुलिस बुझाए विधेयक बनाउन नाउँमा राज्यको सुरक्षाको नाउँमा कसैलाई भक्ति गर्न नाउँमा कसैको व्यक्तिगत स्वतन्त्रता हनन गर्न पाइने म आफ्नै व्यक्तिगत स्वतन्त्रता भन्छु यही एनआइडीको म आफै एउटा प्रमाण छु के भयो भने म सिटिङ सांसद पनि छु योभन्दा पहिला पनि थिएँ म एकचोटि प्रचण्डजीका नयाँ बजारको घरमा प्रचण्डजी बाबुलाई भेट्न गएँ पहिलेदेखि त्यहाँ दुईजना राष्ट्रिय संस्थानको मान्छे थियो हामीलाई थाहा भएन मसँग पनि पिएसओ थियो एकजना पनि दुईजना पिएसओ थियो उसले यति अनारी थियो ट्रेनिङ पुगेन पछि मैले त्यहाँको चिफ पछि आयो भने मैले डाइरेक्ट कम्प्लेन गरेर देखेँ गृहमन्त्री सबैले गरेँ त्यो बेला गृहमन्त्री नयन काजीजी हुनुहुन्थ्यो के सर्ट पिरियड पाएँ 14-15 दिनको लागि अनि त्यही पिरियडको अवधि हो र त्यो पिरियडमा के गर्नुभयो प्रचण्डजीकी हामी को भेटेँ आफ्नै पार्टीको कुरा भन्दैछु मैले एकदम यथार्थ सत्य तथ्य घटना भन्दैछु र उसले मलाई फलो मैले गाडी यता पहुँचे तर चाहिँ म अलिकति सिक्युरिटी कन्सियस मान्छु किनकि सिक्युरिटी थ्रेड भएको पनि मान्छे हो राज्यले नमाने पनि तर म आफूलाई सिक्युरिटी थ्रेड भएको व्यक्तिमा नै पर्छु र म कन्सियस पनि छु सिक्युरिटी किनकि सिक्युरिटी के हो त्यो पढाए पनि छु अन्तर्राष्ट्रिय सिक्युरिटी पढाइरहेको किनकि मेरो पिएचडीको सब्जेक्टमा थियो त्यो र यहाँ सिक्युरिटीको मान्छेको सङ्गतहरू मैले देखेर त्यही एउटै बाइकलाई पनि मेरो पिएसओ त्यति चनाएको थिइनँ तर म गाडीमा बस्दाखेरि म पेपर्स गरेर पढ्दैन म चनाएको हुन्छु मेरो अघि पछिको उसले बस पार्कतिर जान्छु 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 मैले त्यो यसरी भने कि हेर मोटरसाइकलबाट पछि आइरहेछ त्यसलाई यसै गरेर जहाँ पुलिस चौकी नै भेटाउँछ त्यहाँ रोकाइला समाप्त न फेरि यिनीहरूसँग केही गीत गरेर आउँछ होला के होला हामी बस पार्क भित्र एउटा चौकी छ गङ्गू बस पार्क चौकी म त्यहाँ चौकीमा गाडी छिराए त्यसलाई मैले पिसो जाप्त तिमीहरू त्यसले समाते समातेपछि त्यसलाई पुलिसलाई बुझाएँ पहिला बुझाएँ बुझाएपछि पछि पोल खोल्यो भने बुझाउँदासम्म पनि भनेन त्यसपछि भन्छ कि म त राष्ट्रिय अनुसन्धानको दुईजना आइडी कार्ड थियो त्यसपछि मैले सिधा प्रधानमन्त्रीलाई पनि फोन गरेँ र गृहमन्त्री गृह सचिवलाई फोन गरेँ कि तपाईँ के आधारमा इन्फ्लुएन्स भयो के राज्यको लागि म थ्रेट हो तपाईँलाई बताउँछु मैले तपाईँलाई बताउँछु कसरी एनआइटी चलिरहेछ म प्रत्यक्ष आफै इक्जाम्पल छु अनि त्यसपछि चिफले आउनु कि होइन यो गल्ती भयो अब उसले अनारी थियो त्यति बुझ्नु सकेन यताउता अनि उल्टै त्यही त्यही खटाइएको त माथिबाट थियो ती प्रचण्ड हाम्रो यसको बिचमा के कुरा हुन्छ कसै चाहिएको थियो तर तालिम गृहमन्त्री नारायण काजीलाई चाहिएको थियो किन कि उहाँहरूको आफ्नै ग्रुपमा गर्दैन त्यस्तै हरेक सरकारले मैले एकदम सिधा भन्दैछु मैले भोक्तिको घटना भन्दैछु यो आफै मनमा प्रमाण हो त्यो बेला भट्टजी हुनुहुन्थ्यो प्रमुख त्यहाँको अनि त्यसपछि के हो भने अहिले हुँदा हुँदा त अधिवेशनदेखि हरेक कुरामा प्रयोग हुन्छ अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामी प्रचण्ड भेट्न जान्छु या उलीजीलाई भेट्न जान्छु अब राजनीतिक गर्ने मान्छे राजनीतिक नेतालाई नै भेट्ने त कसलाई भेट्ने गएर जेलमा कैदीहरूलाई भेट्ने कि दिनभर बिचौलियालाई भेट्ने कि तस्करीलाई भेट्ने कि सबैको घरको अगाडि इन्टरेस्ट भन्छ सुरक्षाका नाउँमा तर के भने राज्यको राजनीतिक गतिविधि स्वतन्त्र पनि निर्वाध रूपले नचलोस् त्यसमा राष्ट्रिय अनुदानको ठुलो योगदान सरकारले लिइराखेको हुन्छ त्यहाँनिर हुन्छ त्यस कारण बिना अदालतको स्वीकृतिको कुनै पनि फोन इन्टरसेप्टिङ गर्न पाउँदैन त्यो जनताको अधिकार हो त्यो सरकारको अधिकार हो नि कि जस्तो पाए त्यो ठिक छ सरकारसँग क्लियर गरोस् न टेरिस्ट हो यदि म जस्ता हजारौँ टेरिस्ट छ भने त्यो सबै टेरिस्टको लिस्टिङ गरोस् एउटा म त्यहाँ जान हुन्छ दोस्रो कुरा मैले यो बुझ्न सकिनँ अहिलेसम्म नेपालको हरेक विधेयकमा कि पद तल हुँदाखेरि कम उमेरमा नै उसको बुद्धि सकिन्छ जान सकिन्छ पद ठुलो हुँदाखेरि जति बुढो भए पनि त्यति उसको बुद्धि बढ्दै जान्छ या जाँगर बढ्दै जान्छ यो मैले बुझ्न सकिनँ यो कुन फिलोसफीबाट चले हो मैले धेरै देशको अनि युनियन सर्भिस कमिसनको विधेयकहरू पढ्छु जस्तै यहाँ यहीँ लेखा छ वरिष्ठ अनुसन्धान सहायक अनुसन्धान सहायकहरू 55 वर्षमा पनि बेचारा बुढो भएर ठुल्ठुलो भएर मर्न लायक हुन्छ तर चिफ हुँदाखेरि 58 वर्षमा तनेरी भएर कुदेर चुडिकर पुग्छ यो आर्मी पनि छ बुझ्नुहुन्छ त्यो त तपाईँ न्याय सिर्जनसँग न्याय गरिराख्नु कानुन कसले बनायो कसको लागि जनताको लागि भन्नुपर्छ सिर्जनको लागि भन्नुपर्छ मेरो प्रश्मान्यता यो सबै एक रिटायरमेन्टको यो फिक्स हुनुपर्छ म त यो मान्यतामा राख्छु त्यो राजनीति गर्न पनि यो चाहिँ फिक्स हुनुपर्छ मैले पनि 17 वर्षमा थिएँ राजनीति गर्न पाउनु हुँदैन त्यो फिक्स गर्नुपर्छ यदि कर्मचारीको यदि फिक्स हुन्छ भने टेन इयर पनि त्यसको फिक्स के हुन्छ भने
कस्तो हुँदो रहेछ भने आफ्नो मान्छे आयो भने तिसको बत्तिस भएछ, बत्तिसको तिस भएछ, कस्तो गृह मन्त्रालयको कोही बेला ठाउँमा बुझ्नु सकिन्छ यसले लेनदेनको कुरा हो, लेनदेन खालि अर्कैको हिसाबले नभन्नुहोस्, क्यास नै लेनदेन होइन, गुडविल पनि लेनदेन हो, सहयोग पनि लेनदेन हो, उसको लागि काम गर्नु। त्यस कारण हामी राज्यको संयन्त्र बनाऊ, व्यक्तिको या पार्टीको संयन्त्र नबनाऊ, एउटा कुरा के राज्य जनताको, हामी त्यसको निमित्त मात्र हो, म्यानेजमेन्ट गर्ने मात्र आएको हो, बेस्ट म्यानेजमेन्ट गरौँ। त्यस कारण यस विधेयकमा धेरै अब्जेक्सनेबल कुरा छ, त्यस कारण फोन ट्यापिङ त हुनै हुँदैन। दोस्रो कुरा प्रधानमन्त्रीको मार्फत पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि जति चिजको हेड प्रधानमन्त्री भएको छ, जुनसुकै प्रधानमन्त्रीमा व्यक्तिमा जान्न, तर हरेक चिज लथालिन्छ। जति युनिभर्सिटीको भाइ चान्सलर छ, जति युनिभर्सिटी बढ्दा पनि युनिभर्सिटी डुब्दै गयो, पढाइ डुब्दै गयो। जति स्वास्थ्य प्रतिष्ठानको चान्सलर हुँदै गयो, त्यति स्वास्थ्य संस्था डुब्दै गयो। जिम्मेवारी एउटै व्यक्तिले कति लिन्छ? हामी पनि त्यहाँ पढेको मान्छे, हामी पनि एउटा मान्छे नै हो कि हामी चारैतिर दिमाग कि हाम्रो मल्टिपल ब्रेन छ कि चार। त्यस कारणले जिम्मेवारीको बाटो हुन्छ, किनकि मन्त्री गृहमन्त्री भए पनि जिम्मेवारी तिमीहरूको क्याबिनेट प्रति नै हुन्छ, प्रधानमन्त्री प्रति नै हुन्छ, किनकि क्याबिनेट सिस्टममा प्राइम मिनिस्टर लिनुहरू हो। त्यस कारण यसलाई गृहमन्त्रीको ठाउँमा लगाउनु यो पहिला भयो, किनकि त्यो बेला पनि तत्कालीन प्रधानमन्त्री जहाँ लागेको थियो कि सबै अधिकार आफै लिएपछि राजै हुने मन लागेको थियो, राजालाई पनि कम अधिकार थियो, उसले राजाभन्दा बढी अधिकार थियो, किनकि जनतालाई चाहिँ रेटिफाई छ, राजालाई त डर लाग्छ जनता आउँछ, यो भन्छ मैले जनतैबाट आएको छु नि। जनताको नाउँमा जुन हिजै म संसदमा बोलेको छु कि 10-20 घरमाले पुरै लोन दिदिने, त्यसैले सबै लाइसेन्स दिइदिने, त्यसै घरमा भात खाने, प्रधानमन्त्री किन कसैको घरमा भात खान जाने? प्रधानमन्त्रीको आफ्नै सरकारले तिर्छ नि भात खाने, मन्त्रीहरू किन अर्को घरमा भात खाने? मन्त्री हुँदैछ पछि सोसलिसन हुन्छ, तर मन्त्री भएपछि राज्यको सोसलिसन होइन, कुनै व्यापारीको होइन, तर हामीले त यहाँ छैन। त्यसै कारण यो विधेयकमा जुन इन्टेलिजेन्सको कन्सेप्ट छ त्यो रियल इन्टेलिजेन्स गर्नु। दोस्रो कुरा, यो सेवालाई डाइभर्सिफाई गर्नु पऱ्यो। इन्टेलिजेन्स भनेको के हुन्छ भने खालि एउटा पुलिसिया सेवा होइन नि, यहाँ त के भन्छ पुलिसिया कन्सेप्टमा राखेको छ, त्यही भावना गरे अनि इन्जिनियर पनि त्यहाँ आउनुपर्छ, डाइरेक्ट त्यहाँ त्यो सेवामै लेख्नुपर्छ, यति पर्सेन्ट इन्जिनियरिङ लाइनबाट आउनु पऱ्यो, यति पर्सेन्ट अनि निजान्तीबाट आउनु पऱ्यो, यति पर्सेन्ट आर्मी ब्याकग्राउन्डबाट आउनु, डिफ्रेन्ट ब्याकग्राउन्डको आयो भने मात्रै इन्टेलिजेन्स हो। अब इन्जिनियर आइटीको सेक्टर छ, आइटीमा यति अहिले त सबभन्दा थ्रेट साइबर क्राइम, अब इन्टेलिजेन्समा यता बिए पास गरेर बसेर आउँछ, त्यो आइटी सेक्टरको त प्रोफेसनलै छैन, त्यो एनालिसिस कसरी गर्ने? तिन महिनाको ट्रेनिङले पुग्छ, उसको त अध्ययनले पुग्छ नि। जहिले साइबर सिक्युरिटी पढेको छैन, म तपाईँलाई बताउँछु इन्डियन इन्टेलिजेन्स सिस्टमको पनि उहाँहरूले गर्नुहुन्छ, त्यहाँ डाइरेक्ट आइआइटी पढेको आइटिएस भन्छ, अहिले इन्डियन टेक्निकल सर्भिस भन्छ, जो आइएस बराबर हुन्छ, युपिएससीकै या डिफ्रेन्ट क्याटेगोरी छ, त्यस्तो मान्छेलाई त्यहाँ चिलाउँछ कि जो आइआइटीको इन्जिनियर छ साइबर सिक्युरिटीमा गएर। मैले अस्ति पनि एकजना मेरो साथीको भाइ थियो, त्यसमा मैले ब्रिफिङ लिइरहेको थिएँ कि के भइरहेछ, यो जुन 4G पछि 5G आएछ, 5G को सिक्युरिटी थ्रेट के हो, कसरी व्हाट्सएप अनि यो जुन मेसेन्जर यिनीहरू कसरी टेपिङ गरिरहन्छ, कसरी त्यो गर्छ। त्यस कारण यस्ता जुन संवेदनशील कुराहरू छन्, एकातिर टेक्नोलोजी बढ्दै गएपछि क्राइमको पनि टेक्नोलोजी बढ्दै गइरहेछ, क्राइम पनि झन् सोफिस्टिकेटेड भइरहेछ, र यता राज्य संयन्त्र पनि एकदम कब्जा गर्ने अभियान भइरहेछ, किनकि आजको दिनमा राजनीतिमा सदाचार भनेको पाप हो, राजनीतिमा सिद्धान्त निष्ठा भनेको अपराध हो, अनि पद भनेको सबै थोक हो, अनि र पद लिने र पद कायम गर्नलाई जे पनि कर्म गर्ने, यस्तो परिवेशमा हामी विधेयक बनाउनु बसेका छौँ। यो कन्टेक्स्टमा ध्यान राखेरै हामी यसलाई परिमार्जनको दफा बार गर्दै, त्यसमा यो धेरै सेन्सिटिभ इस्यु हो, किनकि यसमा जनताको मौलिक हक, किनकि संविधानको जुन मौलिक हक छ त्यो विधेयकसँग बाँधिनु हुँदैन, किनकि हामी संविधानलाई ठुलो मान्छु। त्यसमा एक मिनटमा सभापतिजीको बडी लैङ्ग्वेज देखिरहेको थिएँ कि कदम भरमा एक मिनट बसेकाउँछु, त्यस कारणले मैले के अनुरोध गर्न खोज्छु भने को सत्तामा छ, को भोलि रहन्छ र को हिजोको दिनमा छ, त्यो अनुहार नसम्झौ, त्यो पार्टी नसम्झौ, हामी जनताको प्रतिनिधि छौँ, जनतालाई कुनै फारो नहुने किसिमले यसलाई अगाडि बढाउँ, कुनैलाई एकदम महिमा मण्डन पनि नगरौँ, एकदम पूरै अधिकार सम्पन्न बनाएर जनताको अधिकार समापन गरौँ। लास्टमा एउटा फ्रेज फिलोसफरको भन्छु, डेमोक्रेसी भनेको रुल अफ मेजोरिटी होइन, प्रोटेक्सन अफ माइनोरिटी पनि हो।
यस्तो विधेयक पास भने माइनोरिटीको अधिकार समाप्त हुन्छ। माइनोरिटी भनेको संख्याले मात्र पहिलाको परिभाषा थियो, माइनोरिटी भनेको संख्या, अहिले माइनोरिटी भनेको पावर र पैसाको हिसाबले, जो पावर र पैसामा कमजोर छ, पदमा कमजोर छ, त्यो माइनोरिटी हो। परिभाषा पनि चेन्ज भएछ, बदिलो कन्टेक्स्टमा परिभाषा पनि चेन्ज हुन्छ। त्यस कारणले हामी यहाँ प्रोटेक्सन अफ माइनोरिटीको लागि बनाएको छौँ, खालि मेजोरिटीको ल बनाउनुले बनाएको छौँ। मेजोरिटीको ल भएपछि मेजोरिटी भएपछि सरकार चलाइराख्नु भएको छ नि, त्यस कारणले सरकारले जे भन्छ त्यही विधेयकलाई चाहिँ मैले त्यो लास्टमा अन्त गर्न चाहेको। प्रोटेक्सन अफ माइनोरिटीलाई जे जे यहाँ हामी हुनुपर्छ उक्छु, दफावार छलफलमा त्यसमा सहभागी हुन्छौँ, तर एकरूपता हुनु पर्यो, जनताको अधिकार सुनिश्चित हुनु पर्यो, राज्य पनि सुरक्षित हुनु पर्यो, र एउटै प्रधानमन्त्रीलाई पुरै देशको भार नछपौँ, सबैजना के भन्छ विकेन्द्रीकरण एकातिर विकेन्द्रीकरण कन्टेक्स्ट गर्छौँ, हामी लेख्न पनि लेख्छौँ फेडरल डेमोक्रेटिक रिपब्लिक भन्छौँ, त्यो फेडरलमै गइसकेको छ भने फेरि सबै चाहिँ प्रधानमन्त्री किन्छ, किन मनोरञ्जन चाहियो, किन राजस्व अनुसन्धान चाहियो पैसा सुन्नलाई। त्यस कारण यदि राजस्व अनुसन्धानले काम गरेको छ त सालको ब्रिफिङ हुनु पर्यो कि यति मात्र मुद्दा चलिया छ। त्यस कारणले प्रधानमन्त्रीको अधिकार किन भएछ भने डिजीलाई मिलाउँदै त्यो व्यापारीलाई प्रधानमन्त्रीका पुऱ्याउँदै कि तपाईँको फाइल छ मुद्दा, त्यो त्यो प्रवृत्तिको लागि सबै चिज हट्नुपर्छ। एकदम धन्यवाद।